नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। एमसीसी सम्झौतामा के हानिकारक प्रावधान राखिएकाले यथास्थितिमा अघि बढाउन नहुने नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलको भनाइ। एमसीसी सम्झौतामा एमसीसी प्रोजेक्ट रहेको जमिनको स्वामित्व कानुनसँग बाँझिने विषय उदारवादी खुला अर्थतन्त्रको विकल्पमा जान नहुने कुरा गलत भएको उपमहासचिव पौडेलको दावी। प्रसारण लाइनमा नेपालले भारतको सहमति लिनुपर्ने लगायतका प्रावधान रहेकाले त्यसलाई स्वीकार गर्न नसकिने प्रश्नोक्ति। गरिब राष्ट्रलाई विकसित राष्ट्र अनुदान दिने कुरा कुनै दयाको विषय नभए विकसित देशका उत्पादनलाई बिक्रीको वातावरण बनाउने र विश्व अर्थतन्त्र चलायमान बनाउने विषय भएको उपमहासचिव पौडेलको भनाइ। ऋण वा अनुदान के हो भन्ने स्पष्ट नभइसकेकाले एमसीसी सम्झौतासँग समाजवाद साट्न नसकिने जिकिर। इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसीसी ल्याइएको उपमहासचिव पौडेलको दावी। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीसँग एमसीसी सम्झौता अनुमोदनबारे छलफल। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग बिहिबार बिहान प्रधानमन्त्री देउवाको भेटवार्ता। एमसीसीलाई तत्काल संसदमा पेश गरेर पारित गर्नुपर्ने प्रधानमन्त्री देउवाको धारणा। दाहाल र नेपालद्वारा भने एमसीसीबारे जनस्तरबाट उठेका सवालहरूको सम्बोधन गरिनुपर्नेमा जोड। यथास्थितिमै एमसीसी पारित गराउन नसकिने भन्दै थप समय लिनुपर्ने दाहाल नेपालको सुझाव। फेब्रुअरी 28 भित्र एमसीसी पारित गर्ने विषय आफ्नो प्राथमिकतामा रहेको प्रधानमन्त्री देउवाको भनाइ। एमसीसी संसदमा पेश भई बहुमतका साथ पारित हुने सत्तारूढ दल नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको दावी। बैठकमा स्थानीय निर्वाचनको बारेमा छलफल भएको पनि प्रवक्ता महतको भनाइ। बैठकमा वक्ताहरूले बोल्ने क्रम नसकिएकाले शुक्रबार पनि छलफल चल्ने प्रवक्ता महतद्वारा जानकारी। बैठकमा स्थानीय निकायको निर्वाचन, भातृ सङ्गठनहरूको समय सीमा र एमसीसीको विषयमा चर्चा। विधानको व्यवस्था अनुसार पार्टीले भातृ सङ्गठनहरूको बारेमा निर्णय गरेर अघि बढ्ने प्रवक्ता महतको भनाइ। पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा फर्किनेमा आशावादी रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराको दावी। थापालाई धैर्य गर्न र छलफल गरेर मात्र निर्णय लिन अनुरोध गरे पनि अस्वीकार गरेकोमा दुःख लागेको भनाइ। पूर्व अध्यक्ष थापाले पार्टी परित्यागको घोषणा गर्नु अनपेक्षित घटना भएको भनाइ। आगामी 3 चरणको निर्वाचनमा पार्टी गम्भीर भएर लाग्नुपर्नेमा पूर्व अध्यक्ष जबराको जोड। पार्टीले जिम्मेवारी दिए पुनः महानगरको प्रमुखमा आफ्नो दावेदारी रहेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको भनाइ। पार्टीले जिम्मेवारी दिए र महानगरवासीको सहयोग रहेमा पुनः आफ्नो दावेदारी रहेको जिकिर। आफ्नो कार्यकालमा धेरै स्थानमा सांस्कृतिक सम्पदाहरूको शिलान्यास गरिएको र सम्पदा निर्माणको काम चाँडै सकेर उद्घाटन गरिने भनाइ। ऐतिहासिक सांस्कृतिक सम्पदालाई संरक्षण, सम्वर्धन र पर्यटनसँग जोड्ने काम महानगरको भएको प्रमुख साक्यको भनाइ। महानगरको नीति अनुसार आगामी दिनमा पनि सांस्कृतिक सम्पदाको संरक्षण गर्दै जाने प्रतिबद्धता। मन्त्रीस्तरीय निर्णयबाट होटलको मिनी क्यासिनोको लाइसेन्स समेत रद्द। आर्थिक वर्ष 2076-77 सम्मको बक्यौदा आर्थिक वर्ष 2077-78 सम्मको इजाजत पत्र नवीकरण दस्तुर र चालु आर्थिक वर्षको रोयल्टी गरी 38,10,45,664 रुपियाँ नबुझाएपछि होटल बन्द। क्यासिनो सञ्चालन बापतको 42.5 करोड रोयल्टी नतिर्ने काठमाडौँको दरबारमार्ग स्थित होटल एक्ट एन्ड एटीको वर्गीकरण समेत खारेज। एसईको परीक्षा प्रदेश सरकारलाई दिने गरी कानुन निर्माण गरिरहेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माको भनाइ। ऐनमा व्यवस्था नभई सबै कुराहरू प्रदेश सरकारलाई दिन कानुन त अप्ठ्यारो भएको उल्लेख। सरकारले प्रदेशलाई अधिकार दिने कानुन पारित गरे प्रदेश सरकारले नै एसईको परीक्षा लिने जानकारी। यसपटकको एसई परीक्षामा 2000वटा केन्द्र रहने र 11,000 बढी विद्यालयले भाग लिने अध्यक्ष शर्माको भनाइ। करिब 5 लाख विद्यार्थी यसपटकको एसईको परीक्षामा उपस्थित हुन सक्ने बोर्डको अनुमान। कक्षा 12को परीक्षाको समय तालिका पनि केही दिनभित्रै सार्वजनिक गर्ने बोर्डको तयारी। पछिल्लो 24 घण्टामा देशभर 1369 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,880 पीसीआर परीक्षणमा 1,013 जना र 3,000 एन्टिजन परीक्षणमा 356 जना गरी 1,369 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 12 जनाको संक्रमणका कारण मृत्यु। हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 11,864 जना। बिहिबार 2,228 जना संक्रमण मुक्त। हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 29,004 जना। विवादित एमसीसी परियोजनाको सम्बन्धमा राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको अर्थमन्त्री जनार्दन शर्माको भनाइ। बिहिबार अर्थ मन्त्रालयमा चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा मूल्याङ्कन प्रतिवेदन सार्वजनिक। चालु आर्थिक वर्षको बजेटको आकार 86 अर्बले घटाएको अर्थमन्त्री शर्माद्वारा जानकारी। चालु आर्थिक वर्षमा 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँ प्रतिस्थापन बजेट। अर्धवार्षिक समीक्षा गर्दै अर्थले बजेट 86 अर्बले घटाएर 15 खर्ब 46 अर्ब रुपियाँमा झार्यो।
चालु आर्थिक वर्षमा विनियोजित बजेटको 94.7% मात्रै खर्च हुने मन्त्रालयको अनुमान। मौद्रिक नीति समीक्षाकै क्रममा अर्थतन्त्र जोगाउन आयात निरुत्साहित गर्न बाध्य बनेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको धारणा। त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 1 गतेदेखि भौतिक उपस्थितिमा पठन पाठन गराउने। बिहिबार त्रिवेणी रजिस्ट्रार कार्यालयले सूचना जारी गरी पठन पाठन परीक्षा लगायत कार्यालयका सम्पूर्ण काम भौतिक उपस्थितिमै सञ्चालन गर्ने जानकारी। कोरोनाको तेस्रो लहर सुरु भएसँगै त्रिवेणीद्वारा गत 9 माघदेखि विभिन्न तहका परीक्षा समेत स्थगित। दलित समुदायले भोगेका उत्पीडनको सम्बन्धमा समाजशास्त्रीय अध्ययन हुनुपर्ने राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माको भनाइ। दलित समुदायका व्यक्तिहरूमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको दाबी। दलित समुदायमाथि हुने विभेदका कारण राज्यले नै घाटा बेहोर्नु परेको भन्दै यस विषयमा देश विदेशका विश्वविद्यालयका प्राध्यापक र समाजशास्त्रीहरूको संलग्नतामा अध्ययन हुनुपर्नेमा जोड। जातीय छुवाछुत तथा विभेद सम्बन्धी विभिन्न माध्यमबाट प्राप्त भएका 43वटा उजुरीहरूलाई आवश्यक छानबिन गर्न सम्बन्धित निकायमा पठाएको आयोगका प्रवक्ता सुन्दर पुर्कुटीद्वारा जानकारी। आयोगद्वारा यस अवधिमा आयोगको बैठक सञ्चालन कार्यविधि 2078 निर्माण गरी कार्यान्वयनमा। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान DDCद्वारा प्रशोधित स्ट्यान्डर्ड दुधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपियाँले बढाउने निर्णय। मूल्य वृद्धिसँगै अब पोकामा उपलब्ध हुने 1 लिटर दुधको मूल्य 85 रुपियाँ पुग्यो। संस्थानको बोर्ड बैठकद्वारा नयाँ उपभोक्ता मूल्य निर्धारणको निर्णय गरेको जानकारी। बढेको मूल्य शुक्रबारदेखि लागू हुने। बुधबार कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा संस्थानलाई दुधको मूल्य बढाउन अनुमति। 3 इकाइ यार्ड र 8 इकाइ SNF को आधारमा प्रशोधित दुधको मूल्य तोक्न मन्त्रालयको सहमति। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर श्याम सुन्दर यादवलाई उपकुलपतिको हैसियतमा काम गर्ने जिम्मेवारी। मन्त्री परिषद स्तरीय बैठकद्वारा डाक्टर यादवलाई दैनिक आर्थिक प्रशासनिक शैक्षिक र अन्य तोकिएका काम कर्तव्य र अधिकार सहितको जिम्मेवारी। डाक्टर यादवले प्रतिष्ठानको नियमावली 2055 को नियम 6 को उपनियम 4 बमोजिमको कार्य गर्न पाउने। सरकारले आफूलाई उपकुलपतिको हैसियतमा काम गर्ने जिम्मेवारी दिएको डाक्टर यादवद्वारा जानकारी। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्सी परिसूचकमा गिरावट। बिहिबार नेप्सी परिसूचक 11.96 अङ्कले घटेर 2801.56 बिन्दुमा। सेन्सिटिभ इन्डेक्स 1.7 अङ्क घट्यो। लोड इन्डेक्स 1.16 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 1.07 अङ्कले घट्यो। बिहिबारको कारोबारमा नेप्सी परिसूचकमा गिरावट आए पनि एभरेस्ट इन्स्योरेन्स कम्पनीको सेयर मूल्य 5.33% वृद्धि। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा बेवारिसे अवस्थामा फेला परेका 28वटा सवारी साधन सम्बन्धित सवारी धनीलाई हस्तान्तरण। 28 सवारी साधनमा 17वटा मोटरसाइकल तथा 11वटा स्कुटर सम्बन्धित सवारी धनीलाई हस्तान्तरण। सवारी चालकहरूले पार्किङ गर्दा ध्यान पुर्याउन आवश्यक रहेको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीको भनाइ। कतिपय सवारी साधन चोरी गरेको पाइएकोले चोरी गर्नेहरूले कानुनी दायरामा लगेपछि मात्रै सम्बन्धितलाई सवारी साधन हस्तान्तरण गरिने महाशाखाका प्रमुख जोशीको भनाइ। जिल्ला प्रहरी कार्यालय धनुषाद्वारा जनकपुर धामबाट बच्चा चोरी गर्ने 2 महिलासहित 1 युवकलाई सार्वजनिक। पक्राउ परेका मनिषा देवी, किरण राम र कृष्ण कुमार यादव प्रहरीद्वारा सार्वजनिक। 3 जनालाई बच्चा चोरी गरी अन्यत्रै लगिरहेको अवस्थामा पक्राउ। मेहनत अनुसार प्रतिफल प्राप्त नभएपछि रैथाने अन्नबाली उत्पादन लोप हुँदै। पाल्पाका कृषकहरूले खेतीयोग्य जमिनमा तरकारी लगायत नगदी बाली उत्पादन गर्न थालेपछि रैथाने बाली लोप हुने अवस्थामा। श्रमअनुसार प्रतिफल प्राप्त नहुने र वन्यजन्तुले उत्पादित उपज नोक्सान गरिदिने हुँदा पाल्पाका कृषकहरूले रैथाने बाली लगाउन छाडे। अर्ग्यानिक अन्नबालीका रूपमा स्थापित कोदो, फापर लगायत रैथाने बालीका परिकारहरूको माग गाउँ तथा सहरी क्षेत्रमा बढ्दो। कृषकहरूले खेतीयोग्य जमिनमा तरकारी लगायत नगदी बाली उत्पादन गर्न थालेपछि रैथाने बाली लोप हुने अवस्था। जलवायु परिवर्तन लगायत अन्य समस्याले उत्पादनमा कमी र मेहनत अनुसारको प्रतिफल कम। कोभिड-19 को ओमिक्रोन नै अन्तिम भेरिएन्ट नभएको भन्दै विश्व जगतलाई सचेत रहन विश्व स्वास्थ्य सङ्गठन WHO को आग्रह। WHO कोभिड-19 प्राविधिक विभागका प्रमुख मारिका बेनले केरोकोपद्वारा विश्वव्यापी स्वास्थ्य एजेन्सीले ओमिक्रोनको 4वटा फरक भेरिएन्ट पत्ता लागेको जानकारी। केही राष्ट्रहरूमा ओमिक्रोनको सङ्क्रमण दर कम हुँदै गएको भए पनि लापरवाहीले पुनः नयाँ भेरिएन्ट विकास हुनेमा चिन्ता। खोपको दायरालाई बढाउने मात्र नभई सबै नियमको पालना गर्नुपर्नेमा बेलनेको जोड। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपालको 2 स्थान सुधार। नयाँ वरियतामा नेपाल 167औं स्थानमा, अघिल्लो वरियतामा भने नेपाल 169औं स्थानमा। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियताको तेस्रो स्थानमा, नेपालभन्दा अघि भारत र मालदिभ्स। भारत 104औं स्थानमा, मालदिभ्स 157औं स्थानमा। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान। AFC कप छनौट अन्तर्गत मछिन्द्र फुटबल क्लब र श्रीलङ्काको ब्लू स्टार बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने।
अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार खेल अप्रिल 5 मा हुने। एएफसीले बिहिबार मैदान र समयको टुङ्गो लगायो। शहीद स्मारक ए डिभिजन लिगको 7औं चरणमा अङ्क तालिकाको शीर्ष स्थानमा रहेको आधारमा मसिन र एएफसी कपका लागि छनौट। ब्लू स्टार विरुद्धको खेलमा जित हात पारेको खण्डमा मच्छिन्द्रले अप्रिल 12 मा भारतको एटीके मोहन बगान विरुद्ध कोलकाताको विवेकानन्द युवा भारती क्रियाङ्गमा खेल्ने। समूह चरणमा स्थान बनाउन मच्छिन्द्रलाई मोहन बगान विरुद्धको खेल पनि जित्नुपर्ने। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपिएले 16औं संस्करणको एनएनआइपिए स्पोर्ट्स अवार्ड फागुन 3 साता गर्ने। अवार्ड ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको वज्रबाराई मन्दिर परिसरमा आयोजना हुने सङ्घका महासचिव शिव सुन्दर गोथेको भनाइ। अवार्ड नेपाल ओलम्पिक कमिटीमा समावेश भएका 27 खेलका उत्कृष्ट खेलाडीलाई प्रदान गरिने। उत्कृष्ट खेलाडी मध्ये 1 पुरुष र 1 महिलालाई सर्वोत्कृष्ट खेलाडी घोषणा गरिने। 1 पुरुष तथा 1 महिला प्रतिभाशाली खेलाडी सम्मान तथा 1 पुरुष र 1 महिलालाई उदयमान खेलाडी सम्मान प्रदान गरिने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।